चाहिँ गाइस गाइस अब एकदम रमाइलो हानिरहेको छ So hello everyone, it's me Joseph. So welcome back to my YouTube channel, new vlog, new day. So I hope you are doing well, absolutely all of you, हैन guys. अनि म चाहिँ गाइस आज चाहिँ टुर लागिरहेको हैन गाइस. अनि I'm coming after long time हैन गाइस. मोटो भ्लग लिएर आउँदैछु है गाइस. अनि म चाहिँ सिक्किम टु नेपाल टुर गइरहेको छु हैन गाइस. हेर्न सक्नुहुन्छ है गाइस. अनि म मात्रै हैन, हामी ग्रुप राइड गइरहेको छु है. अनि म चाहिँ अहिले घरमै छु, रेडी सेडी भइसके हैन. अनि यहाँदेखि चाहिँ अब फेरि बाइकमा टक्कै सेटअप गर्नुपर्छ हैन गाइस. अनि सो एउटा ब्याग दुईटा ब्याग छ, अब यो चाहिँ गएर बाइक हो. सो त्यही हो गाइस, आज चाहिँ नेपाल टुर हुन गइरहेको छ है. बबाल हुन्छ है, एक हप्ताको टुर छ हैन गाइस. अनि सो तपाईँहरूले हेरिदिनुहोस्, यो भ्लग चाहिँ कन्टिन्यू आउँछ है, एक हप्ता कन्टिन्यू आउँछ हैन गाइस. सो त्यही हो गाइस, इन्जोय गरिदिनुहोस् है, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहोस् है गाइस. सो एकछिनमा भेट्नेछु है त गाइस. ल गाइस, आजको राइड चाहिँ रेडी हुनु लागेको छ है, हेर्नु सक्नुहुन्छ. सो आज चाहिँ म इनफिल्ड है, रोयल इनफिल्ड हन्टर 350 लिएर गइरहेको छु है नेपाल टुर. गाइस लाग्यो है, म चाहिँ अब यहाँ घरबाट हिँडिसकेको अवस्थामा होइन गाइस, हेर्नु सक्नुहुन्छ. अनि म चाहिँ राइड गर्दै नै अब तेल पारामा लागिसकेको है गाइस, हेर्नुहोस् है. आफ्नो है राम्रैसँगले आफ्नो डेस्टिनेसनमा पुगोस् है, यही भन्छु होइन गाइस आज. सो हेर्दै गर. अनि यो बाइक रेडी भएर आधी बाटो आइपुगेछ होइन गाइस. यहाँ अर्को बाइक पनि रेडी छ. सो यो बाइक पनि जाँदैछ होइन गाइस भित्री. यो बाइक र अनि मेरो बाइक जाँदैछ है, हेर्नु सक्नुहुन्छ गाइस. अब चाहिँ होइन स्टार्ट गर्न आँटेको हामी चाहिँ यहाँबाट. अनि साथै अब सर्भिसिङ गर्न आइरहेको छु यहाँ बाइक है. अनि सर्भिसिङ गरेर चाहिँ लाग्दिने हो यहाँबाट होइन गाइस. सो हेर्दै गर्नुहोस्. हेलो गाइस, फाइनली हामी चाहिँ पेट्रोल पम्पमा आएको छ यहाँ फ्युलहरूलाई होइन. तिनवटा बाइक अनि एउटा बाइक चाहिँ वेट गर्दैछु. सती भाइ चाहिँ आएको छैन होइन. सो हेर्दै गर्नुहोस् गाइस. ल त गाइस, हामी चाहिँ रम्फू छिरिसकेको छौँ है. वेस्ट बेङ्गलमा छ अहिले चाहिँ हामी. अन्त पारि चाहिँ रम्फू. सो गाइस लाइन अफ R15 हन्टर ड्युक अनि यता क्लासिक 250 होइन गाइस, हेर्नु सक्नुहुन्छ. कसरी खोज्छ यो? म चाहिँ यहाँ छु है गाइस. ल गाइस, अहिले चाहिँ हामी हल्का रेस्ट गरिरहेको होइन, थाकेर एकदम राइड गरेर होइन. हेर्नु सक्नुहुन्छ एकदम बब्बाल देखिरहेको होला होइन गाइस. गाइस अहिले चाहिँ हामी बाघपुल पुग्न आँटेको छ, हेर्नु सक्नुहुन्छ होइन गाइस. एकदम यहाँ बाइक राइड एउटा दुईवटा तिनवटा चारवटा छ है. सो म चाहिँ यहाँ छु गाइस, एकदम लास्ट चाहिँ अब धुलो बेसी खाएर होइन यस्तो भयो गाइस. हामी चाहिँ सिलगढी आइसकेको छ, हेर्नु सक्नुहुन्छ एकदम बबाल होइन. सिलगढी हो यो चाहिँ यहाँनिर. यो त फुटिहाल्छ हो छिटो. रिङ चाहिँ सेकेन्ड ह्यान्डै 6,500 अरे होइन. ड्युकको दुर्गेको चेन्ज गर्नु आँटेको होइन भइहालेँ. अरिजिनल चाहिँ कति होला सोचिहाल्नु नि. अब सोरुमको चाहिँ अब सेकेन्ड ह्यान्ड चाहिँ 6,000 भनेपछि त ओभर भन्दैन त रेट त. अन्त त्यो गाइस अहिले चाहिँ अब लन्चको टाइम हो होइन. चिकन राइस बनाउँदैछु है. ल गाइस अहिले चाहिँ अब फेरि होइन टन्ना पारामा होइन लन्च गऱ्यो होइन. लन्च चाहिँ अब बेलुका भयो 5:30 होइन गाइस. अनि हामी चाहिँ यहाँ फेरि निस्किनु थालेको है. सो खाना चाहिँ यहाँ खाएको थियो होइन गाइस. सो हाम्रो बाइक चाहिँ यहाँ रेडी छ है. सो हेर्नु सक्नुहुन्छ हाम्रो चाहिँ एकदम रेडी हो. यहाँ ड्युक हन्टर R15 अनि
बुलेट क्लासिक होइन गाइस। यहाँ हाम्रो सदीप भाइ गाइस। अहिले चाहिँ बेलुका हामी सिटी सेन्टरमा छ, यता दुर्गे मिस्टर दुर्गु। गाइस आज चाहिँ होइन सिलगढीमै बसाइ हुने भयो, केही कारणले चाहिँ होइन अलि प्रब्लम भएको कारणले गर्दा चाहिँ हामी चाहिँ सिलगढीमै स्टे गर्ने भयो आज। अनि भोलि बिहानै अर्ली इन द मर्निङै निस्किने हो हामी पोखराको लागि है गाइस। सरी है, आज मैले भनेको थिएँ तपाईँहरूलाई काँकरीभित्र होल्ड गर्छ भनेर, तर बट केही कारणले गर्दा चाहिँ है हामी सिलगढीमै बस्दैछौँ है। सो हेर्दै गर्नुहोस् गाइस। ल गाइस अब चाहिँ हामी चाहिँ होटलमा लागेको होइन। होटल तर मस्त साँच्चै आई लाइक इट। दाइ छ त अब यति त सेटिस हुन्छ भन्नु त्यो माथि भन्दा कहाँ राम्रो हो भन्नु त्यही हो। ल गाइस अहिले चाहिँ हामी एकदम यहाँनिर होटल सोटल पाएर नि होइन अब रेस्ट गर्नु आँटेको एकछिन है। Few moments later. लगडा मस्त छ आज एकदम, जिन्दगी लन्ड्राङ भएन पनि यसो होइन थाकेर चाहिँ लास्टै थाकिदिइरहेछ। केटाहरू यहाँ छ, अहिले म माइक पनि बोलेको छु अब कता जाने कहाँ जाने होइन। केटाहरू अब आजको लिडर चाहिँ यता आज एक हप्ताको लागि। ल गाइस भेट्दै गरौँ होइन। अब हल्का बजारमा चिल हान्नुपर्छ त्यो दिन। अब अर्को पालि हामी चढिसकेका छ टोटोमा। आज चाहिँ मस्त टोटोमा घुमिन्छ, भोलि चाहिँ मस्त बाइकमा चढि कुदिन्छ। अहिले चाहिँ हामी कहाँ गएको सोध्नु पऱ्यो नि। अहिले चाहिँ कहाँ गएको केटाहरूको नाम के छ अरे? मेरो के छैन अहिले। गाइस अब एकदम रमाइलो हानिरहेको छ है। केटाहरू यहाँ छ हल्का रमाइलो होइन। आज लेट गर्ने यता हो एकजना अलिकति यता यता पनि छ हो। यता फेरि केटाहरू मस्त हो मस्त हो, हामी त मस्त पञ्चल स्कुलदेखि नै हो। ओटे क्या गर्दा भाइ भन्छ बुझ्दिन त ल त गाइस फाइनली हामी चाहिँ एकदम बब्बाल होइन गेस्ट हाउसमा आएर चाहिँ बसेको छ होइन, इक्राहरूले बारिएको होइन। अनि यहाँ चाहिँ हाम्रो केटाहरू चाहिँ यहाँ एकदम चिल पारामा बसिरहेको छ है गाइस। अनि म चाहिँ यहाँ छु गाइस। अनि आजको भ्लग चाहिँ यहीँसम्म हो। हजुर म चाहिँ आज सिलगढीमै स्टे गरेँ नि त गाइस। सो तपाईँहरूले नै यो भ्लगलाई मन पराइदिनु भनेर आशा गर्दछु है। सो लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् है। सो गाइस स्टे ट्युन गाइस, सी यू नेक्स्ट भ्लग है गाइस। पार्ट 2 आउँछ भोलि है गाइस। हेर्दै गर्नुहोस्, टाटा बाई बाई।